आज देखि उता प्रत्येक वर्ष को एक जुलाई लाई सिक्किम राज्य में ग्वाला दिवस को रूप में पालन गरिने छ। धन्यवाद। वेस्ट डिस्ट्रिक्ट का सभी जोरदार ताली के साथ श्री भद्रजीलाई यहाँ भी अभिनंदन जनाइदिने। सात भन्दा ज्यादा दूध को रेट थाप्ने 78 रुपी पर लिटर हुन्छ श्री किसान देव सिक्किम। बहुत बहुत बधाई सरकारलाई, बहुत बहुत धन्यवाद भन्न चाहन्छु। अर्को हुनुहुन्छ श्री रुद्र नेपाल हुनुहुन्छ, यहाँ पनि राले सामलुङ एमपिसिएसबाट अरूलाई प्रोत्साहन दिनुहुन्छ भने, अर्का हुनुहुन्छ श्री ओमनाथ अधिकारी रालङबाट 1990 सालदेखि नै ग्रेजुएट गरेर गाई पालनमा लाग्नु भएको छ। यहाँहरू सबैजनालाई जोरदार तालीको साथमा धन्यवाद दिँदै अब फेरि हामी कार्यक्रम थ्याङ्क्यु सर, थ्याङ्क्यु। उहाँलाई अभिनन्दन गर्ने निवेदन गरिहालेँ, सदा बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सर। गाईको नाम र दोस्रो हुनुहुन्छ श्री बलाराम धमला, बलाराम। अनि अर्को हुनुहुन्छ श्री राजु थापा, राजु थापा हुनुहुन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। पनि आउनु भएको छ। श्री नारद मणि सेन्चुरी वेस्ट डिस्ट्रिक्टमा हुनुहुन्छ।
अर्का हुनुहुन्छ डाक्टर टीबी घतानी, अझै कम्ती भयो तारी उहाँको लागि जस्तो लाग्छ। अर्का हुनुहुन्छ उहाँले भर्खरै दिल्लीबाट पनि अवार्ड पाउनु भएको छ, अनि हुनुहुन्छ अन्तमा श्री बिर्ख बहादुर सुब्बा, श्री बिर्ख सुब्बाज्यू जोइन्ट डाइरेक्टर जो कि डेरीमा हुनुहुन्छ, यो 8 रुपियाँ इन्चे सर श्री बिर्ख सुब्बा, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सर। अब Milkman of the Year Award. Congratulations, sir. थ्याङ्क यू सो मच सर। र अवार्ड चाहिँ समस्त ग्वालाको तर्फबाट अनि हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हाम्रो नेता सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यही ऐतिहासिक कार्यक्रममा उपस्थित सिक्किम सरकारका वरिष्ठ मन्त्रीगण, विधायकगण, विभिन्न विभागका अध्यक्ष, सल्लाहकार, विभागीय, प्रथम पहिलोपल्ट सिक्किम सरकारको पशुपालन विभाग अनि सिक्किम सरकारी दुध उत्पादक युनियन लिमिटेडको तत्वावधानमा ग्वाला दिवस सम्पन्न भइरहेको छ। यहाँ मात्रै होइन, यो राज्य स्तरीय ग्वाला दिवस सम्पन्न भयो पहिलोपल्ट, यो ऐतिहासिक कुरा हो। सँगसँगै विभिन्न तपाईँहरूको संस्थाहरू पनि एमपिएसमा सेन्टरमा मिल्क कलेक्सन सेन्टरहरूमा पनि आज उहाँहरूले बडो खुसीसँग उहाँहरूले मनाउनु हुँदैछ। अनि आज एउटा ऐतिहासिक दिन पनि हो, किनभनेदेखि आज 1 जुलाई राष्ट्रिय डाक्टर दिवस पनि हो, यसलाई राष्ट्रिय डाक्टर दिवसको रूपमा पनि आज पालन गरिँदैछ। त्यसले गर्दाखेरि यो यस्तो खालके जोजन मिल्यो भनौँ, एउटा समय मिल्यो कि ग्वाला दिवस अनि डाक्टर दिवस एकै दिनमा पर्यो। अनि यसको निम्ति म तपाईँहरू सबैजना विशेष गरेर उपस्थित कृषक दाजुभाइहरूलाई जो गाउँ स्तरबाट तपाईँहरू यहाँ आउनुभएको छ, बस्तीबाट तपाईँहरू आउनुभएको छ, अनि कतिजनाले त्यो मनन केन्द्र तपाईँले देख्नुभएको थिएन, उहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। सँगसँगै यो कार्यक्रम आयोजना गरेकोमा सिक्किम सरकारको पशुपालन विभाग अनि सिक्किम सरकारी दुध उत्पादक युनियन लिमिटेडलाई मेरो हृदयबाट नै बधाई अनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलको कारणले गर्दाखेरि आज यो ऐतिहासिक कार्यक्रम सम्पन्न भइरहेको छ। हिजो मात्रै तपाईँहरूको माननीय मन्त्री श्री लोकनाथ शर्माज्यूले मलाई भन्नुहुँदै थियो, सर हाम्रो ग्वालाहरू त सायद ढिलो आइपुग्छ होला, उहाँहरू टाढा टाढाबाट आउनुहुँदैछ, कसो गर्नु कार्यक्रम? उहाँले मलाई बाई टेलिफोन भन्नुभयो र मैले उहाँलाई भने भाइ भोलि त राजभवनमा
महामहिम राज्यपाल महोदयको निम्तोमा राष्ट्रिय डाक्टर दिवस पनि हामी मनाउँदैछौँ अनि 11 बजे हामी पुग्नुपर्नेछ त्यसले गर्दाखेरि तपाईँको कार्यक्रम 8 बजे राख्नुहोस् भनेर मैले उहाँलाई भने त्यसो भन्नु उहाँले भन्नुभयो 8 बजे त आइपुग्दैन होला किनभने टाढाबाट आउनुहुन्छ भनेर भन्दाखेरि मैले भने हो उहाँहरू हाम्रो कृषक दाजुभाइहरूलाई हाम्रो विशेष गरेर ग्वाला दाजुभाइहरूलाई एउटा राम्रोभन्दा राम्रो होटेलमा राख्नुहोस् होइन सक्यो भने नर्किलमै राखौँला या सबैभन्दा बेस्ट होटेलमा उहाँहरू राख्नुहोस् एक दिन आउनुहुन्छ त्यसो भने उहाँले पनि गान्तोकलाई देख्ने उहाँहरू पनि राम्रो होटेलमा बस्न सक्ने र त्यसको लागि जति खर्च लाग्छ त्यसको लागि खर्च नसुताउनुहोस् खर्च मिलाउनु पर्ने जिम्मा मेरो हो भनेर मैले भने सही परि तपाईँहरू रातारात गरेर तपाईँ यति धेर सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको छ यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई थाहा छ सिक्किम भारतको 22 राज्य भएदेखि नै सिक्किममा पशुपालन विभाग थियो होला थियो होला अनि सिक्किम राज्य भएदेखि नै सिक्किम मिल युनियन भन्ने कुरा मैले पहिल्यैदेखि सुनिआएको म साना हुँदा पनि सुनेकै हो तर यति लामो विभिन्न सरकारहरू चले धेरै मुख्यमन्त्रीहरूले यहाँनिर सिक्किमको सेवा गरे तर आज वर्तमान सरकारले तपाईँहरूलाई जुन खालको एउटा मान सम्मान दिएको थियो दिँदैछ आज तपाईँहरू हामी दिने कोसिस गर्दैछौँ त्यो पहिलाको सरकारमा थिएन यो कुरामा तपाईँहरू सबैजनाले पहिलाको सरकारमा के थियो अहिलेको सरकारमा तपाईँहरूको महत्त्व के छ तपाईँहरूलाई कति मान सम्मान गरिँदैछ त्यो कुरालाई तपाईँहरूले तुलना गर्नुपर्छ कसैलाई हामीले हौसाउनु छैन तर तुलना चाहिँ गर्नुपर्छ पहिला सरकारमा यो थियो अनि अहिलेको सरकारमा यो भइरहेको छ भन्ने कुरा तपाईँहरूले मनभित्र गुन्नु चाहिँ पर्छ पहिलाको सरकारमा म पनि बसेकै हो तपाईँहरूलाई थाहा छ 25 वर्ष पहिलोपल्ट हामीले मिल्कम्यान अफ द इयर हामीले गएसाल है हामीले वितरण गऱ्यौँ तर तपाईँलाई थाहा छ 2020 जो वैश्विक महामारीको सङ्कट अहिले पनि गएको छैन अहिले पनि समाप्त भएको छैन गएसाल फर्स्ट वेभ थियो भनेदेखि यसपालि यो समय 2021 सेकेन्ड वेभ आयो अनि सेकेन्ड वेभ धेरै खतरनाक भएकोले गर्दाखेरि है धेरै ज्यान मालको नोक्सानी ज्यानको नोक्सानीहरू भयो र सिक्किम सरकारको तर्फबाट जति पनि कोसिस हामीले गर्नु छ हामीले गऱ्यौँ र तपाईँहरूलाई थाहा छ हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले शिक्षाको क्षेत्रमा कृषिको क्षेत्रमा पशुपालनको क्षेत्रमा हामीले कसरी चाहिँ हाम्रो पोलिसी बनाएर हामी उहाँलाई सघाउँ भनेर हामी काम गर्दैछौँ र यो दोस्रो लहरको जुन सङ्कट छ यो सकेको छैन र अहिले पनि छ र म तपाईँलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू जहाँ पनि हुनुहुन्छ बस्तीमा गाउँमा जहाँ पनि छ तपाईँहरू जुनै पनि जिल्लामा बसोबास गर्ने हुनुहुन्छ तपाईँहरूले यो जुन चाहिँ छ यो COVID-19 जुन महामारी छ यो बिमारलाई तपाईँहरूले साधारण नसम्झिनुहोस् तपाईँहरू आफै जोगिनुहोस् सरकारले गर्नुपर्ने काम सबै गरेको छ हाम्रो डाक्टर नर्सेसले गर्नुपर्ने कामहरू सबै गरेको छ अनि हाम्रो फ्रन्टलाइन वरियर्सहरूले गर्नुपर्ने सबै कामहरू गरेको छ अनि त्योभन्दा पनि बढी तपाईँहरू सतर्क हुनुपर्छ तपाईँहरू एकदमै चाहिँदो तपाईँले काम गर्नुहोस् अनि यसपालि मलाई खुसी लाग्यो गएसाल पनि यस्तै स्थिति थियो तर प्रायः जति पनि छ है इन्डस्ट्रीहरू जो व्यवसायहरूमा है नोक्सानी भयो जसले होटेल चलाउँथ्यो उनीहरूलाई त पुरा नोक्सानी भयो जसले गाडी चलाउँथ्यो उनीहरूलाई पनि नोक्सानी भयो जसले ट्राभल एजेन्सी चलाउँथ्यो उहाँहरूलाई पनि नोक्सानी भयो बन्द भयो ठप्प भयो बन्द भयो अहिले पनि बन्दै छ अहिले पनि तपाईँको व्यवसायहरू चलेको छैन तर एउटै व्यवसायमा कुनै प्रकारको नोक्सानी भएन त्यो व्यवसाय हो कृषि व्यवसाय यो लकडाउनको टाइममा त झन् बेसी कृषि उत्पादन भयो किनभने उहाँहरू घुम्नु कहीँ पनि जानु पऱ्यो बन्द छ गाडी चलेन एकदम आफ्नो बारीमा काम गरेकै अनि पहिला तपाईँले 100 क्विन्टल तपाईँले उत्पादन गर्थ्यो भने यसपालि तपाईँले 150 क्विन्टल जस्तो उत्पादन गर्नुभयो तपाईँहरूले अनि तपाईँहरूले अर्को चाहिँ दुध उत्पादनमा तपाईँहरूको कमी भएन लगातार तपाईँहरूले दुध उत्पादन गर्नमा तपाईँहरूले काम गर्नुभयो अनि यो महामारीले सबै व्यवसायहरूलाई नोक्सानी पुऱ्यायो पक्का तर
दूध उत्पादन गर्ने जति पनि कृषकहरूलाई जति पनि ग्वाला दाजुभाइहरूलाई चाहिँ नोक्सानी भएन किनभने दुध कहिले पनि बन्द भएन किनभने दुधको लागि जस्तो पनि स्ट्राइक होस् बन्द होस् त्यति बेला दुधलाई चाहिँ जहिले पनि छुट दिन्छ र दुधको छुट हुँदाखेरि तपाईँहरू कोही पनि कृषकहरूलाई नोक्सानी भएन अनि यसले गर्दाखेरि यो चाहिँ सबैभन्दा उत्तम व्यवसाय हो र हामीले चाह्यौँ जसरी माननीय प्रधानमन्त्री महोदयले भन्नुहुन्छ भोकल फर लोकल है हाम्रो लोकलहरूलाई नै हामी जे हाम्रोमा छ त्यसलाई नै उत्पादन गरौँ र हामी आफै सेल्फ सफिसियन्ट आत्मनिर्भर गरौँ आत्मनिर्भर भारत है हामीले बनाउनु पर्छ भन्ने उहाँले जुन नारा दिनुभएको छ त्यसैलाई अनुसरण गर्दै मैले हामीले पनि भनेको थियो सरकारको तर्फबाट आत्मनिर्भर सिक्किम बनाऊ आत्मनिर्भर सिक्किम कति कुरामा हुनु सक्दैन जस्तै कपडामा हुनु सक्दैन किनभने कपडा यहाँ है इन्डस्ट्री छैन कति कुरामा सुगर केनमा हुनु सक्दैन चिनीमा हुनु नसक्ला है तर यो कृषि उत्पादनमा जति पनि साग सब्जी अन्न बाली छ त्यसमा हामी आत्मनिर्भर बन्न सक्छौँ सिक्किम अनि दुध उत्पादनमा आत्मनिर्भर सिक्किम बन्न सक्छौँ हामी काम गऱ्यौँ भने आज हेर्नुहोस् त एक वर्षको अन्तरालमा पहिला पर डे 24,000-25,000 दुध उत्पादन हुन्थ्यो भनेदेखि आज हेर्नुहोस् त अहिले घडी एक वर्षको अन्तरालमा 55,000 पर डे उत्पादन हुन थाल्यो पहिला हाम्रो सिक्किम मिल्क युनियनको ट्याङ्कर गाडी दुध बोक्ने गाडी सिलगढीबाट उँभो कुद्थ्यो सुन्नुहोस् है कहाँबाट ल्याउने सिलगढीबाट दुध ल्याउने किनभने यहाँ एकदम बेसी आवश्यकता पऱ्यो हाम्रो रिक्वायरमेन्टबाट झन् चाडबाडको समयमा दसैँ तिहारको समयमा त टोटल कुद्नु पर्ने सायद दुई दिनमा दुई तिनपल्ट कुद्नु पर्थ्यो होला जङ्गल चाहिँ हाम्रोमा बेसी घाँस हाम्रोमा बेसी तर दुध चाहिँ बाहिरबाट आउनु पर्थ्यो सिलगढीबाट त्यसले गर्दा हामीले नारा दिउँ होइन अरूमा केहीमा हुनु नसके तापनि हामी दुधमा चाहिँ आत्मनिर्भर सिक्किम बनाऊ हामीलाई जति दुध चाहिन्छ त्यति उत्पादन गरौँ अनि दुध उत्पादन गरेर उब्रेको र हामीले फिनिस प्रडक्टहरू बनाऊ र बाहिर बेचौँ भन्ने जुन नारा दिएको थियो त्यही कारणले गर्दाखेरि आज हामी है त्यो मुकाममा पुग्न आँट्दैछ त्यो जग्गामा हामी पुग्न आँट्दैछौँ त्यो चढाउमा हामी पुग्न आँट्दैछौँ कि अब हामी सिलगढीबाट सिक्किम मिल्क युनियनको गाडी होइन सिक्किमतिर सिक्किमबाट सिलगढीमा कुद्नुपर्छ भन्ने हाम्रो योजना हो सिक्किमबाट चाहिँ दुध लिएर आउँदो कुद्नुपर्छ है सिलगढीको जति पनि पपुलेसनलाई त्यहाँको जनसङ्ख्यालाई चाहिँ यहाँको दुध जाओस् न है त्यसो पो हुन्छ त कमाइ नत्र पनि हेर्नुहोस् त हाम्रोमा भएको पैसा हाम्रोमा आएको स्यालेरीको कम्पोनेन्ट हेऱ्यो भनेदेखि हाम्रो वर्षमा कति खर्च हुन्छ स्यालेरीमा हाम्रो तलबमा कति खर्च हुन्छ हाम्रो कृषक दाजुभाइले सिधा भन्छ स्यालेरी नभनेर तलब भनिन्छ है स्यालेरी मन्थली स्यालेरी हाम्रो कर्मचारीको स्यालेरी चाहिँ कति हुन्छ एक वर्षमा खर्च भन्दाखेरि 4,000 करोड रुपियाँ चाहिँ हाम्रो खालि स्यालेरीमा मात्रै जान्छ 4,000 करोड अनि यो त हाम्रोमा बस्दैन नि त रड भएर सिलगढी जान्छ सिमेन्ट भएर सिलगढी जान्छ है आइफोन तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु र एवार्ड कसले पाउँदैछ कसलाई दिनुपर्ने त्यो सरकारको काम होइन त्यो विभागको काम हो कमिटीको काम हो तपाईँलाई थाहा छ सिइङ इज बिलिभिङ भन्छ तपाईँहरू गाउँ स्तरमा पुगेर तपाईँहरू गाउँले लेभलमा पुगेर कसले खटेको छ कसलाई दिनुपर्ने त्यो तपाईँहरूले छान्नुपर्छ त्यो कुनै पनि मुख्यमन्त्रीले छान्ने काम होइन तर पहिला चाहिँ मुख्यमन्त्रीले छान्थ्यो यसलाई दिनु हुँदैन कुनै पनि अर्को पार्टीको परिहाल्यो भने त्यसको नाम काटिहाल्थ्यो दिनुपर्ने विभागले चान्स दिने तर काटिहाल्थ्यो माथिबाट राजनीतिकरण भएर काटिन्थ्यो तर हामीले यो गरेको छैनौँ आज हेर्नुहोस् हामी कुनै पनि फङ्सनमा राजनीतिकरण हामी गर्न चाहँदैनौँ आजको कार्यक्रममा कुन पार्टीको हो के हो हामीले कसैलाई पनि छुटाएनौँ र जसले पाउनुपर्ने हाम्रो ग्वालाहरूले पाउनुपर्ने हामी सबैलाई हामीले तपाईँहरूलाई कमिटीले जो सेलेक्सन गर्यो तपाईँहरूले पाउनुभएको छ तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु बधाई यसले गर्दा दिन चाहन्छु कि तपाईँहरूले पाउनुभयो शुभकामना यसले गर्दा दिन चाहन्छु कि तपाईँहरूले आज योभन्दा पनि बेसी काम गर्नुहोस् गयसाल मिल्कम्यान अफ द इयर पश्चिम सिक्किमले जितेको थियो एकजना बर्मेक निर्वाचन क्षेत्रको भाइले जितेको थियो 89 लिटर्स पर डे दुध लगेर उहाँले जित्नु भएको थियो माननीय पशुपालन विभागकै उहाँको मन्त्री महोदयकै निर्वाचन क्षेत्रबाट थियो भने आज मलाई खुसी लाग्यो यो दोहोरिएन है
ए यो साल पनि फेरि त्यही भाइले जितेको भने भन्थ्यो अरूले प्रोग्रेस गरेन भन्थ्यो। तर आज यसपालि दक्षिण जिल्लाबाट दक्षिण जिल्लाको एउटा नारी मिल्क प्रड्युसर को ले उहाँले जित्नुभयो श्रीमती सुकमाया तामाङ। यो हो प्रोग्रेस, यो हो कम्पिटिसन, यो हो मेरिट। पोर वेस्टले जित्यो अनि यसपालि साउथले जित्यो र म चाहन्छु अर्को पालि इस्टले जितोस् अनि नर्थले जितोस्। र हामीले सबैभन्दा ज्यादा आशा गरेको थियौँ कि सबैभन्दा सबैले सोच्छन् कि सबैभन्दा हाम्रो फरेस्ट एरिया या जङ्गल एरिया चाहिँ हाम्रो उत्तर जिल्ला हो। सुन्नुहोस् है, उत्तर जिल्ला सबैभन्दा तिनवटा निर्वाचन क्षेत्र मात्रै हो तर तपाईँको यसको भौगोलिक स्थिति हेर्नु भने सबैभन्दा ठुलो जङ्गल घाँस पाउने जग्गा, तर आज हामीले त्यही जग्गालाई हामीले त्यति यो डायरी सेक्टरमा हामीले त्यति प्रोग्रेस गर्न सकेनौँ, हामीले अहिले सकेको छैनौँ। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु पशुपालन विभागका माननीय मन्त्री लगायत उहाँका सचिव महोदयलाई अनि विभागीय कर्मचारीवर्गलाई अनि सिक्किम मिल्क युनियनलाई पनि म आह्वान गर्न चाहन्छु, हामीले उत्तर जिल्लालाई पनि समावेश गरेर उहाँलाई पनि यो डायरी सेक्टरमा अगाडि बढाउनुपर्छ भन्ने म उहाँलाई आह्वान पनि गर्न चाहन्छु। र यो हो एउटा सरकार, पारदर्शी सरकार यसलाई भनिन्छ। म कहिले पनि कुनै पनि सरकारी कर्मचारीको प्रमोसनको फाइल आयो भने म कहिले पनि हेर्दिनँ, म हेर्दिनँ को कतापट्टि पऱ्यो कतापट्टि म हेर्दिनँ। यदि एउटा कुनै पनि सरकारी कर्मचारीले आफ्नो अधिकार अनुरूप उसको प्रमोसन हुन्छ भने ऊ चाहे कुनै पनि पार्टीमा परोस् उसले पाउनै पर्छ, त्यो उसको अधिकार हो, उसको अधिकार हो। तर पहिलाको सरकारमा त्यो थिएन। यदि अपोजिसन पऱ्यो भने त्यो अफसरको फाइल चाहिँ तपाईँको के भन्ने तपाईँको भुटानको झेलमा पसिहाल्थ्यो, भुटानको जेलमा पस्यो भने निस्किँदैन भनिन्छ। त्यस्तो त्यसो हुँदा त्यो एउटा कर्मचारी त पोलिटिकलाइज भएर सरकार चलाएको 2 वर्ष भयो पक्का हो, तपाईँको आशीर्वादले गर्दाखेरि सिक्किमे जनताको आशीर्वाद अनि बहुमूल्य भोटको कारणले गर्दा आज म पनि एक समयमा म पनि ग्वाला नै थिएँ, यो पक्का हो मेरो यथार्थलाई। र यो चाहिँ यो प्रकारले राख्नुपर्छ, नामले नै राख्नुपर्छ बजेटमा भनेर मैले नामले नै बजेटमा पैसा राखेँ। अनि नम्बर वान मैले राखेँ मिल्कम्यान अफ द इयर, है इयरली हाम्रो यो है पुरस्कार हो, सालेना हामी दिन्छौँ, जसले सबैभन्दा बेसी दुध उत्पादन गर्छ इन्डिभिजुअललाई व्यक्तिलाई हामी मिल्कम्यान अफ द इयर भनेर हामी घोषणा गर्छौँ। आज पनि हामीले दिउँ, हामीले पुरस्कार हामीले उहाँलाई है दिउँ दिइसकेका छौँ र हामीले क्यास अवार्ड पनि दिइसकेका छौँ। अनि यसपालि हामीले 2021-22 बजेटमा एवार्ड फर मिल्कम्यान अफ द इयर 2021 भनेर 2 लाख रुपियाँको धनराशि हामीले सिक्किम पशुपालन विभागको बजेट हेडमा हामीले छुट्याएको छौँ। अनि मैले ब्रेकेटमा पनि लेखेको छु, मलाई थाहा छ एसएमयु भनेर सिक्किम मिल्क युनियन भनेर लेखेको छु, ताकि त्यो चाहिँ अरूतिर नजाओस् सिक्किम मिल्क युनियनमै जाओस् भनेर मैले राखेको छु। अनि पशुपालन विभागका मान यहाँनिर आदरणीय सचिव पनि हुनुहुन्छ, उहाँले पनि सुनेर जाने। अनि तपाईँहरूले एउटा गुनासो दिनुभएको थियो मलाई त्यति बेला, पश्चिम र दक्षिणको हाम्रो है ग्वालाहरूलाई अलिक दुःख पर्छ, कोही बेला गान्तोकमा दुध ल्याउँदै ल्याउँदै बाटो बन्द हुन्छ, अनि बाटो बन्द भएपछि हाम्रो दुध फाट्छ, फाटेपछि त्यो चाहिँ सिक्किम मिल्क युनियनले हामीलाई दिँदैन है, त्यसको ड्यामेज भनौँ नोक्सानी हामीलाई खप्दैन, त्यसले गर्दाखेरि हामीलाई सरकारबाट दिनुपर्छ भनेर उहाँ तपाईँहरूले भन्नुभएको थियो। त्यसले गर्दा हामीले राख्यौँ एसग्रेसिया पेमेन्ट टु मिट अप लसेस बाई डायरी फार्मर्स ड्यु टु नेचरल क्यालिमिटिज। भनेपछि जति बेला यो मनसुनको यो वर्षाको समयमा तपाईँहरूको दुध है ल्याउँदै ल्याउँदै आइपुगेन, फाटेर गयो, पैसा तपाईँहरूले दाम पाउँदैन, त्यो तपाईँहरूको नोक्सानी भयो, त्यो ग्वालाले नोक्सानी खप्नुपर्छ, त्यो युनियनले खप्दैन। त्यसो हुँदाखेरि तपाईँले मलाई माग गर्नुभएको थियो 5 लाख जति भए पुग्छ भनेर, हामीले 5 लाख रुपियाँ हामीले तपाईँहरूको यसपालि बजेटमा राखेका छौँ एसग्रेसिया। अब तपाईँहरूको दुधको नोक्सानी तपाईँहरूले खप्नु पर्दैन, सिक्किम मिल्क युनियनले खप्छ अनि सरकारको खर्चमा। अनि तपाईँले भनेको थियो हाम्रो धेरै सेट मिल्क कलेक्सन सेन्टर चाहिँ बनाउनुपर्छ है, धेरै राम्रो छैन, चटक चिटिकको बनाउनुपर्छ भनेर भनेको थियो, उहाँले मलाई डिमान्ड गर्नुभएको थियो। हामी यसपालि चाहिँ 5 लाखको दरमा हामी 6 वटा चाहिँ बनाउँछौँ यसपालि, पहिलो वर्ष हो,
हामी बनाउँछौँ भनेर तपाईँले भन्नुभएको थियो अनि त्यस्तै प्रकारले माग आएको थियो हामीले त्यसको लागि पनि कन्स्ट्रक्सन अफ मिल्क कलेक्सन सेन्टर एसएमयु भनेर जम्मा 30 लाखको धनराशि यसपालि छुट्याएको छ। अब तपाईँहरूले युनियनले कहाँ बेस छ कता दिनुपर्ने त्यो तपाईँहरूको जिम्मा हो, यो सरकारको हस्तक्षेप हुँदैन। तपाईँहरूले बेस्टभन्दा बेस्ट सिक्किम मिल युनियनले तपाईँहरूले बनाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले इन्सुरेन्स प्रिमियम, गाईको इन्सुरेन्सको प्रिमियम पनि सरकारले नै तिर्नुपर्छ भनेको थियो तपाईँहरूले, है हामीलाई अलिकति धनराशि सघाऊ भनेर भन्नुभएको थियो। 50% चाहिँ 200 छ भने 100 चाहिँ सरकारले तिर्ने, 100 चाहिँ कृषकले तिर्ने भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले 50% इन्सुरेन्स प्रिमियम अफ काउ भनेर 10 लाख रुपियाँको धनराशि हामीले यसपालि छुट्याएको छौँ। यो बजेटमा छ है, यो तपाईँहरूको हेर्नुहोस् है, अब तपाईँहरूको इन्सुरेन्स अहिलेसम्म धेरैवटा हाम्रो कृषकहरूले अन्न बालीको इन्सुरेन्स गर्दैन, भारत सरकारको इन्सुरेन्स स्किम पनि छ, इन्सुरेन्स गऱ्यो भने कम खर्चमा धेरै पैसा पाउने हो नि। अनि गाईको इन्सुरेन्स गर्दैन, सुँगुरको इन्सुरेन्स गर्दैन, के को पनि इन्सुरेन्स गर्दैन। अनि तपाईँको केही अचानक तपाईँको मृत्यु भयो है, केही भयो, एक्सिडेन्टहरू भयो, त्यस्तो पहिरोले पुऱ्यो भने तपाईँले पैसा पाउनुहुन्न। तर तपाईँले इन्सुरेन्स गर्नुभयो भने त पैसा पाइहाल्छ नि, 1 लाखको गाई हो भने त 1 लाखै पाइहाल्छ नि, तपाईँ नोक्सानी हुँदैन। अलिकति यो कुरामा दुःख गर्नुपर्छ। अनि त्यो भयो, हामीले इन्सुरेन्सको लागि 50% दिएको छौँ, तर हामीले मात्रै 50% दिएर 50% दिएर हुँदैन, तपाईँले पनि 50% लाउनुपर्छ, आफ्नो पन चाहिँ तपाईँहरूले झल्काउनुपर्छ। अनि त्यसले गर्दाखेरि फेरि अब यो अरू निर्वाचन क्षेत्रमा क्षेत्र अलिक मन नदुखाउने यसपालि, अनि मैले विशेष गरेर यो डायरीकै क्षेत्रमा अलिकति हेरेर अलिकति ब्याकवर्ड कन्सेन्सी अलिक पछौटे निर्वाचन क्षेत्र हेरेर अनि पश्चिम जिल्ला त्यसै एस्पेसनल डिस्ट्रिक्टभित्र पर्छ, भारत सरकारको पनि एउटा है पछौटे डिस्ट्रिक्ट हो, जिल्ला हो, अनि पछौटे जिल्लाको पनि धेरै पछौटे निर्वाचन क्षेत्र चाहिँ यक्सम टाँसिडिङ निर्वाचन क्षेत्र हो। अनि गए साल हामीले नर्थ इस्ट काउन्सिलबाट हामीले चोङराङ ग्राम पञ्चायतलाई 3 करोड रुपियाँको धनराशि हामीले दिएको थियौँ, ताकि त्यहाँ डेभलपमेन्ट होस्, त्यहाँनिर इकोनोमिक एक्टिभिटिज बढोस् भनेर हामीले दिएको थियौँ। र मैले थाहा पाएँ डिसीको मार्फत त्यहाँनिर 3 करोडको जुन चाहिँ हामीले है त्यहाँ प्रोजेक्ट लगाएको थियौँ, त्यसमा गाईहरूको वितरण भयो, सुँगुरको वितरण भयो, धेरै काम भयो। त्यसले गर्दा अब यो निर्वाचन क्षेत्रमा हामीले अलिकति कन्सन्ट्रेट गऱ्यो भनेदेखि, ध्यान दियो भने यहाँ धेरै दुध उत्पादन हुनसक्छ, यो जग्गामा हाम्रो गाउँलेहरूको जीवन स्तर बढ्न सक्छ भनेर मैले यसपालि यक्सम टाँसिडिङ कन्सटेन्सीलाई ध्यान दिएर, यो चाहिँ अब यसपालि हो, अर्को पालि हामी अरू निर्वाचन क्षेत्रलाई हामी दिन्छौँ, सुन्नुहोस् है, अनि यक्सम टाँसिडिङ निर्वाचन क्षेत्रलाई ध्यान दिएर मिल्क कलेक्सन सेन्टर बनाउने धनराशि हामीले छुट्याएको छौँ। त्यो हो थिङलिङ खिचिबिरीको लागि 10 लाख रुपियाँ, लविङ गेरेथाङको लागि 10 लाख रुपियाँ, नेसा अप्पर आलिथाङको लागि 10 लाख रुपियाँ, मङसाबुङ एन्ड माङताबुङ 10 लाख रुपियाँ, क्योङते 10 लाख रुपियाँ, जम्मा 1, 2, 3, 4, 5 जम्मा 50 लाख रुपियाँ चाहिँ खालि यक्सम टाँसिडिङमा मिल्क कलेक्सन सेन्टर बनाउनु मात्रै सरकारले धनराशि यही नाममा छुट्याइदिएको छ। यो एउटा तपाईँहरूको लागि, कृषकहरूको लागि एउटा खुसी हुने क्षण हो, एउटा यक्सम टाँसिडिङ। त्यसरी नै अब अर्कोपालि जुन निर्वाचन क्षेत्रमा बेसी दुध उत्पादन हुन्छ, हामी फेरि त्यसरी नै हामी तपाईँको त्यो निर्वाचन क्षेत्रमा हामी त्यसरी दिन्छौँ। र यसपालि विशेष गरेर मलाई खुसी लाग्यो, पश्चिम जिल्ला नै सबैभन्दा ज्यादा दुध उत्पादन गर्ने तपाईँको डिस्ट्रिक्ट पनि भएछ, अनि सबैभन्दा ज्यादा दुध उत्पादन गर्ने कन्स्टिट्युएन्सी पनि पश्चिम जिल्लाभित्र नै परेछ, रिन्चेबुङ निर्वाचन क्षेत्र। अनि रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री केएस लेप्चाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि सरकारले अब उहाँहरू फर्स्ट भएछ, मैले पनि सोच्नु पऱ्यो एज ए मुख्यमन्त्री, म मुख्यमन्त्री भएसम्म मैले सोच्नुपर्छ, अब मैले रिन्चेबुङ निर्वाचन क्षेत्रमा केही काम गर्नुपर्छ भने अब मैले यो दुधको क्षेत्रमा, डायरीको क्षेत्रमा मैले गर्नुपर्छ भनेर अब म कार्यक्रम बनाएर त्यो प्रोजेक्टहरू हामी त्यहाँनिर हालिदिन्छु। यो भयो
त्यो प्रकारले हामीले जो डायरी सेक्टरमा जो प्रति लिटर हामीले 8 रुपियाँ त गए सालदेखि नै गरेको, लास्ट इयरदेखि नै गरेको, अनि हामीले एग्रिकल्चर सेक्टरमा पनि एग्रिकल्चर उत्पादन जस्तै अदुवा, अलैँची, सुन्तला यो 5 हामीले क्रपहरूमा हामीले इन्सेन्टिभ लास्ट इयरदेखि नै थालेको छौँ र यसपालि पनि हाम्रो बजेट प्रोभिजन छ। हामीले डायरी सेक्टर अनि तपाईँको एग्रिकल्चर सेक्टरमा गए सालदेखि नै सुरु गरेको हो भने यसपालिदेखि हामीले पिगरीको लागिमा हामीले इन्सेन्टिभको लागि हामीले धनराशि छुटाएको छौँ। यो गए सालदेखि नै सुरु भएको एग्रिकल्चरमा। सर, मास्टर्स इन जर्नलिज्म एन्ड मास कम हुनुहुन्छ है, तपाईँ मास्टर्स गरेर पनि तपाईँले किन यो गौपालनको पेसालाई, एग्रिकल्चरको पेसालाई अप्नाउनुभयो? गौपालन चाहिँ मलाई अब मेरो इन्ट्रेस्टको काम पनि हो। मलाई अब सानैदेखि नै एनिमल लभर भएको कारणले गर्दाखेरि है, अनि मास कम्युनिकेसन गरेर मैले कतिवटा प्रोजेक्ट्सतिर कतिवटा डकुमेन्ट्रिजहरू बनाएँ है। त्यहाँदेखि मैले प्राइभेट अर्गनाइजेसनमा पनि एक्जिक्युटिभको रूपमा धेरै वर्ष काम पनि गरेँ। तर के भयो भन्दा चाहिँ बिहा गरेको बादमा नानी हुँदाखेरि चाहिँ मैले नानीलाई टाइम दिनु पाइनँ है। त्यसलाई त्यति बेला चाहिँ मैले आफ्नो प्रोफेसनलाई भन्दाखेरि चाहिँ फ्यामिलीलाई प्रायोरिटी दिएँ, अनि बादमा त्यतिकै आइडल बस्नु मन परेन नानी ठुलो हुँदै जाँदा है। अन्त एनिमल लभर पनि भएको कारणले अनि ल्यान्ड पनि भएको कारणले चाहिँ केहीमा केहीमा चाहिँ म गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको। र कतिवटा गाई छ र कति दुध उत्पादन हुन्छ तपाईँको? मेरो अहिले टोटल 22 गाई छ। आउट अफ 22 चाहिँ मेरो ल्याक्टेक्टिङ चाहिँ अहिले 19 छ हो। ओ सरी सरी, आउट अफ 22 चाहिँ मेरो ल्याक्टेक्टिङ चाहिँ छ अहिले, अलिकति काट्दा हुन्छ, 11 छ मेरो, 11 चाहिँ ल्याक्टेक्टिङ मदर्स छ है, अनि 11 चाहिँ मेरो 110 चाहिँ आउँदैछ अहिले। जुन गभर्मेन्टले 8 रुपियाँ कतिको प्रोत्साहन गर्दैछ गभर्मेन्टले यो 8 रुपियाँ दिनु त हामी डेयरी फार्मर्सको लागि त एकदमै भाइबल भएको छ। नभएदेखि त्यो 8 रुपियाँ नदिँदा त सिक्किम मिल्कमा हामीले दुध दिनु सक्थेन, भाइबिलिटी एकदमै थिएन। अन्त 8 रुपियाँले पुरा इन्करेज गरेको छ हामीलाई, पुरा हेल्प भएको छ, त्यसले गर्दा हामी अब रेगुलर सिक्किम मिल्कमा पनि अब दिएको भनौँ। अब तपाईँ एकजना प्रोग्रेसिभ फार्मर हुनुहुन्छ है, गाई पाल्न तपाईँलाई के लाग्छ अझै के सुधार हुन आवश्यकता छ, सरकारबाट तपाईँलाई कस्तो खालको टेक्निकल सपोर्टहरू हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? हजुर, टेक्निकल सपोर्टको कुरा गर्नुपर्दाखेरि अब गभर्मेन्ट अफ सिक्किमले एनिमल हस्बेन्ड्री डिपार्टमेन्टले है गरि नै रहनु भएको छ, अनि अझै सुधारहरू मैले देख्दाखेरि चाहिँ हामीले जति पनि फिडहरू ल्याउँछौँ सबै बाहिरबाट ल्याउनुपर्छ हो। अनि फिडहरूको बारेमा अब अलिक बेसी त उहाँहरूले काम गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो, किनभने गाउँमा पनि अब एउटा फ्याक्ट्री खोलेर लोकल अर्ग्यानिक फिडहरूलाई बढाउनु भयो भने चाहिँ अब हामीलाई धेरै नै हल्का हुन्थ्यो, किनभने यो लकडाउनको टाइमतिर है गाडीहरू पनि अब निकै साह्रै पऱ्यो, ट्रान्सपोर्टेसनको प्रब्लम अनि एक्सपेन्सिभ पनि हुन्छ बाहिरको फिडहरू। अनि मलाई फर्स्ट सरकारले गर्नुपर्ने काम चाहिँ मलाई फिड नै लाग्छ, फिडै हो। अनि अर्को सेकेन्ड मैले भन्नुपर्दा, मैले फार्मरहरूको सबैको बुझेर मैले भन्नुपर्दा ब्रिडिङ क्वालिटी हुनुपर्छ, हजुर इम्प्रुभमेन्ट हुनु पऱ्यो ब्रिडिङ क्वालिटी, जुन चाहिँ हामीले एआईहरू गर्छौँ नि सिमेन्ट बाहिरबाट ल्याएर राख्नुपर्छ है। यहाँनिर नै अब ब्रिडिङ गरायो है, राम्रो राम्रो एफर्टहरू ल्याएर भने चाहिँ त्यो पनि धेरै नै हामी फार्मरहरूलाई हेल्प हुन्छ। थ्याङ्क यू सो मच। भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग, जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात ढल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी मटर तथा सुन्तोलामा लाग्ने पाउडर र खराने, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जर्बेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता किट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र किटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्,
बिरुवा रोपेको 20-25 दिन भित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारत कन्या राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस् रोग पनि कुनै होस् एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनि सम्पर्क छ 7548977727। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा। मौका है यही बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड सिलीगुड़ी। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। दवाइयों से छुटकारा एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार। एल्कलाइन पानी के फायदे डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।